हार्दिक नमस्कार, प्रणाम। सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। अभिवादन अभिनन्दन प्रकट गर्दछु। म लक्ष्मण भण्डारी। मेरो अभिनन्दन स्वीकार गर्नुहोस्। प्रिय मित्र, हामीले कहिलेकाहीँ दया गर्दाखेरिमा पनि त्यो अपराध बन्दो रहेछ। कस्तो अवस्थामा हामीले दया गर्दाखेरिमा पनि त्यो दयाले अपराधको रूप ग्रहण गर्छ त? आज त्यो विषयमा हामीले सत्सङ्ग गर्नेछौँ। आउनुहोस् सत्सङ्गको विधिवत आरम्भ गरौँ। प्रिय मित्र, समय बदलिँदो छ। समयको परिवर्तन सँगसँगै हामी वरपरको बाहिरी वातावरणमा पनि परिवर्तनहरू देखा परेका छन्। प्रकृतिमा देखिएको परिवर्तनले स्वाभाविक रूपमा मान्छेलाई पनि परिवर्तनका लागि विवश पारिदिन्छ। मान्छे पनि प्रकृतिकै एउटा अंश भएका हुनाले उसको जीवन, उसको स्वभाव र उसको प्रवृत्तिमा हुने परिवर्तनलाई अस्वाभाविक मान्न सकिँदैन। तर प्रकृतिभन्दा एक कदम अघि बढेर परिवर्तनको प्रयत्न गर्नुलाई भने स्वाभाविक मान्न सकिँदैन, प्राकृतिक मान्न सकिँदैन। प्रकृतिले नचाहेका कुनै पनि परिवर्तनहरूलाई प्राकृतिक मान्न सकिँदैन। ती सबै परिवर्तनहरू अस्वाभाविक हुन्, अप्राकृतिक हुन्। परिवर्तनले जहिले पनि कल्याणलाई केन्द्रमा राखेको हुन्छ। प्रिय मित्र, रातभरको अँध्यारोलाई चिर्ने सूर्योदयको कति ठुलो महत्त्व छ। रातभरिको अँध्यारोलाई चिर्नका निमित्त सूर्योदय हुने गर्दछ भने दिनभरिको उज्यालोको पटियारलाई हटाउन अँध्यारो हुने गर्दछ। अँध्यारो र उज्यालो दुवैको उद्देश्यमा केवल कल्याण छ। अँध्यारो हुनु पनि कल्याणकै लागि हो, उज्यालो हुनु पनि कल्याणकै लागि हो। प्रिय मित्र, परिवर्तनको जहिले पनि एउटा चक्र हुन्छ। बिहान, दिउँसो, बेलुका, राति अनि फेरि बिहान। यसबाहेक समयको अर्को कुनै रूप छैन र हुँदैन पनि। घडीको सुई घुम्ने क्रममा जहाँबाट सुरु हुन्छ त्यहीँ आइपुग्छ, तर रोकिँदैन। हुन त उही पुरानै काम गरिरहेको हो नि त त्यो घडीको सुईले, तर यात्रा निरन्तर जारी छ। र जारी भनिएका, निरन्तर नयाँ भनिएका सबै चाहिँ कामहरू एउटा पुरानै श्रृङ्खलामा चलिरहेका हुन्छन्, तर ती पुराना हुँदैनन्, नयाँ नै हुन्छन्। समयको यो शाश्वत चक्रमा भने कहिल्यै पनि परिवर्तन हुँदैन। प्रिय मित्र, परिवर्तन बाहिरी आवरणमा हुन्छ, भित्री स्वभावमा हुँदैन। पानी जहिलेदेखि अस्तित्वमा आयो त्यतिखेर पनि पानी चिसो थियो, आज पनि चिसो छ र भोलि पनि चिसो नै रहनेछ। ऋतुहरूको क्रम जे थियो त्यो आज पनि कायम छ। जमिनमा उम्रिएको बिरुवा बदलिँदै जाँदाखेरिमा विनाशसम्म पुग्छ। जन्म, विकास र मृत्युसम्मको जुन चक्र छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। यसमा कहिल्यै पनि परिवर्तन हुँदैन। प्रिय मित्र, घडीको सुई 1बाट 2, 2बाट 3 हुँदै 12सम्म त जान्छ, तर 12 पछि पुनः 1मा आएर उसको नयाँ यात्रा आरम्भ हुन्छ। मान्छेको स्वभाव पनि आनन्द हो। ऊ एकछिन रुन्छ, एकछिन रिसाउँछ, एकछिन आक्रोशमा आउला, आवेशमा आउला, एकछिन रोला, फेरि हाँस्न थाल्छ। पीडाहरूमा हामी केही समय रुमल्यौँला, तनाव र अप्ठ्याराहरूले घेरिएका हौँला, तर पुनः हामी स्वाभाविक शान्तिको अवस्थामा आइपुग्छौँ। प्रिय मित्र, यही शान्ति नै आनन्दको अवस्था हो। दौडिएपछि हामी विश्राम नगरी सुखै पाउँदैनौँ। कोही पनि मान्छे सधैँ अनवरत दौडी गर्न सक्दैन। अत्यधिक दौडधुपका कारण उत्पन्न पीडा र छटपटीको आयु धेरै हुँदैन। शरीरले नै स्वाभाविक रूपमा शान्ति चाहन्छ, विश्राम चाहन्छ। त्यसैले मान्छेको जीवन शान्ति, सङ्घर्ष र शान्ति नै हो। शान्तिबाट सुरु भएको मान्छेको जीवन यात्रा शान्तिमै आएर टुङ्गिन्छ। हामीले आज यो आनन्द अप्राकृतिक तरिकाले प्राप्त गर्न चाहन्छौँ। यसैले हाम्रा अगाडि अप्ठ्याराहरू जन्मिएका छन्। अनावश्यक रूपमा हाम्रो महत्त्वाकांक्षा र लोभमा हाम्रो स्वाभाविकता मरेको छ र हाम्रै कारण बोट बिरुवा, पशुपक्षी र जीव जनावरहरू समेत अप्ठ्यारोमा परेका छन्। हाम्रो स्वभावलाई नगुमाउँदासम्म हामी प्रसन्न हुन्छौँ, अर्थात् हाम्रो स्वभावमा रहँदाका दिनसम्म हामी खुसी हुन्छौँ, गुमाउन साथ दुखी हुन्छौँ, अप्रसन्न हुन्छौँ।
आज जताततै अस्पतालहरू बनेका छन्। अस्पतालको विकाससँगै रोगहरू पनि जन्मिएका छन्। यद्यपि अस्पतालहरू रोग निवारणका लागि निर्माण गरिएका हुन्, तर आज तिनै अस्पतालहरू रोग निर्माण गर्ने कारखाना जस्तै बनेका देखिन्छन्। हामी हाम्रो आचरण, आहार विहार र शारीरिक स्वास्थ्यमा सतर्क बन्नु नै स्वस्थ बन्नु हो प्रिय मित्र। हामी स्वस्थ बन्नु नै अस्पताल निर्माणमा रोक लगाउनु हो। सबैभन्दा ठुलो कुरा व्यक्ति महत्वाकांक्षा, लोभ, प्रसिद्धि र अनावश्यक इच्छालाई त्यागेर शान्ति र आनन्दको स्वभावमा स्थिर रहनु हो। आउनुहोस् यो सन्दर्भलाई एउटा दृष्टान्तबाट स्पष्ट पार्ने प्रयास गरौँ। कतै कुनै देशमा प्रशंसाको भोग भएका एकजना राजा थिए। उनलाई कसैले दानवीर भन्थे, कसैले ज्ञानी भन्थे, कसैले दयालु भनेर प्रशंसा गरेका कुरा उनले सुन्न पाउँदा अपार खुसीको अनुभूति हुने गर्थ्यो उनलाई। आफ्ना बारेमा मान्छेले गरेका अनेक स्तुति र अनेक प्रशंसा नै उनका लागि सच्चा सम्पत्ति थिए। तिनै प्रशंसा र स्तुतिमा नै उनी मक्ख पर्थे, दङ्ग पर्थे। के काम गरेदेखि मान्छेले दयालु भन्लान्, कसो गरेदेखि मान्छेको स्तुति र प्रशंसा प्राप्त गर्न सकिएला, यही सोचमा उनी प्राय मग्न रहन्थे। एक दिन एकान्तमा केही सोचेर बसिरहेका थिए अनि अचानक उनको दिमागमा के आयो भने मान्छेले धन्यवाद व्यक्त गर्ने किसिमको काम गर्ने कसरी होला भन्ने यस्तो विचार आयो उनको मानसपटलमा। उनको राज्यमा धेरै मानिसहरू पक्षीको शिकार गरेर बेच्ने गर्थे। चराचुरुङ्गीको शिकार गर्ने, बेच्ने त्यस्ता पक्षीका शिकारीहरू थिए। जो जससँग समातेर पिँजडामा राखिएका चराहरू छन् तिनका शिकारीलाई आवश्यक पैसा दिएर पक्षीहरूलाई मुक्त गर्न लगाउनु पर्यो भन्ने उनले सोच्न थाले। राजाको मनमा यस्तो विचार खेल्न थाल्यो। उनले घोषणा गरे। के घोषणा गरे भने जोसँग पिँजडामा बन्द पक्षीहरू छन् कृपया आवश्यक पैसा लिएर ती पक्षीहरूलाई छोडिदिनुहोस्। राजाले सबैलाई पैसा लिएर पक्षीलाई मुक्त गरिदिन दरबारमै बोलाए। केही दिनमै राजाले हजारौं पक्षीहरूलाई पिँजडाबाट मुक्त गराए। हजारौं पक्षीहरूलाई। उनको यो कीर्ति र यश यत्र तत्र सर्वत्र फैलियो। राजाको दयालु स्वभावको प्रशंसा देश देशावरमा हुन थाल्यो। ओहो, बन्द पक्षीहरूलाई, चराचुरुङ्गीहरूलाई पिँजडा मुक्त गर्ने राजा भनेर। विभिन्न ठाउँबाट चरा शिकारीहरू अब पिँजडा चराहरू लिएर आउन थाले। हरेक दिन दरबारमा पिँजडाहरू रितिएका छन्, तर भोलिपल्ट झन् धेरै पक्षीले भरिएका पिँजडाहरू दरबारमा ल्याइन थाले। सयौं चरा शिकारीहरू दिनदिनै धनी हुन थाले। राज्य कोषबाट भने पैसा रितिँदै जान थाल्यो। पिँजडाबाट चरा मुक्त गर्ने जुन काम थियो राजाले घोषणा गरेर सुरु भएको, अब त्यो बिस्तारै व्यवसायमा बदलिन थाल्यो प्रिय मित्र। मानिसहरू बिस्तारै आफ्नो स्वाभाविक काम छोडेर शिकार गर्नेतिर उद्यत हुन थाले। जङ्गलभरि मानिसहरू पिँजडा लिएर चरा समाउन जाने क्रम सुरु भयो। यो क्रम त सामान्य जस्तो हुन थाल्यो। उद्योग धन्दा, कल कारखाना र अन्य व्यवसायहरू पनि सङ्कटमा पर्न थाले। मान्छेमा शिकारी प्रवृत्ति विकसित भएर गयो प्रिय मित्र। त्यसरी पैसा पाइने कुराले उत्साहित भएर चराको शिकार गर्ने मानिसका कारण जङ्गलका जीवजनावरहरू पनि भाग्न थाले। चराहरू पनि उड्न थाले। बिस्तारै जङ्गलहरू मान्छेको बस्तीमा बदलिन सुरु गरे। हिजो चराचुरुङ्गी भएका जङ्गलमा अब मान्छेहरूको भिड बढ्न थाल्यो। मान्छेको बस्ती जङ्गलमा बदलिन पुग्यो र जङ्गल बस्ती बन्यो। हरेक दिन पैसा दिएर पिँजडा खाली गरिएको छ, तर पनि किन पिँजडाहरू खाली हुनुको साटो भरिएका छन् त? राजाले केही दिनपछि सोध्न थाले। यसो दिमागमा सोच्न पनि थाले, वरपरकालाई सोध्न पनि थाले। सबै कामकाज बन्द हुन थालेपछि र सज्जन मानिसहरू पनि शिकारी बनेर पिँजडामा चरा लिएर आउन थालेपछि उनले एकजना सन्तलाई बोलाएर यसबारेमा परामर्श गर्न थाले। राजाले सम्झाउँदै ती सन्तले भने त्यतिखेर, महाराज, तपाईँको यश, प्रशंसा र दयालु बन्ने कामना यी निरीह पक्षीहरूका लागि निकै महँगो साबित भएको छ। दयालु बन्ने तपाईँको लालचले जताततै नयाँ नयाँ शिकारीहरू जन्मदै गएका छन्। मानिसहरू हिंसातिर उन्मुख हुँदै गएका छन्। बस्तीहरू जङ्गल र जङ्गलहरू बस्तीमा बदलिँदैछन्। शिकारीहरूले समात्ने डरले तमाम पक्षीहरू आज त्रासमा बाँच्न विवश छन्। कयौं पक्षीहरूले ज्यान पनि गुमाएको अवस्था छ। मानिसहरू पक्षी समात्ने होड र प्रतिस्पर्धामा आपसमा लडेर मर्न थालेका छन्। महाराज,
हे राजन, यदि तपाईँ साँच्चै दयालु हुनुहुन्छ भने चरा सिकारीमाथि कडा कारबाही गर्नुहोस् र पक्षी समात्ने कार्यमाथि तुरुन्त प्रतिबन्ध लगाउनुहोस्। दया प्रदर्शन गर्ने विषय होइन। सुन्नुहोस् महाराज, दया प्रदर्शन गर्ने विषय होइन, व्यवहारमा प्रकट गर्ने विषय हो। त्यसैले अब तपाईँले आफ्नो भुललाई सच्याएर वास्तविक धर्म, कल्याण र दयाको क्षेत्रमा सक्रिय रहनु उपयुक्त हुनेछ। सन्तको परामर्शमा राजाले अर्काको प्रशंसा र स्तुति शून्य लोभ त्यागेर प्रदर्शनको दया र धर्मलाई छोडेर वास्तविक दया र धर्मको काम गर्न थाले। प्रिय मित्रहरू, आज विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरू पनि यसरी नै देखा परेका छन्। वास्तविक कल्याणका कुरा छोडेर बाहिरी कुरामा अल्झिएको बल्झिएको अवस्था छ। आज फेसबुकमा फोटो हालिनहुमा अथवा सामाजिक सञ्जालमा ठुलो र दयावान मान्छे भएर चाहिँ म जीवन चलाएको छु भन्ने देखाउनका निमित्त मान्छेहरूले काम गर्न थाले। फेसबुकमा देखिएको जस्तो जिन्दगी छैन, बाहिर देखिएको जस्तो जिन्दगी वास्तवमा छैन, भित्र कसैको पनि, प्रायको भनौँ। राजाकै कुरा गरौँ, आफैले डढेलो लगाएर आफैले आगो निभाउँदै सच्चा समाजसेवी, दयालु र असल बन्न खोज्ने पाखण्डीहरूबाट बस्नु जरुरी छ। प्रिय मित्र, आज यस्तै मानिस भेटिन्छन्, आफैले डढेलो लगायो, आफैले आगो सल्कायो अनि आफैले फेरि पछि निभाएर मैले निभाएको भन्ने पार्ने, त्यस्तो किसिमको प्रवृत्तिको विकास भएको छ। यसबाट बस्न जरुरी छ। देखाउनका लागि गरिने कुनै पनि कामको परिणाम सुन्दर हुन सक्दैन। प्रिय मित्र, देखाउनका लागि गरिएको दया पनि वास्तवमा दया नबनेर अपराध बन्दो रहेछ। त्यसले त झन् ठुलो विनाश निम्त्याउँछ भन्ने कुरा भर्खरै हामीले सुनेको दृष्टान्तबाटै हामीले स्पष्ट अनुभव गर्न सक्दछौँ। अर्कालाई दयालु भएको देखाउन खोज्दा धन्नै राज्य र राजा स्वयंको अस्तित्व धरापमा परेका थिए। प्रिय मित्र, हामी कहाँ थुप्रै सामाजिक सङ्घ संस्थाहरूको दया र कल्याणको केवल नाटक गरिरहेको जस्तो अनुभूति हुन्छ। हामीले थुप्रै सङ्घ संस्थाहरू छन्, कतिपयले त राम्रै कल्याण पनि गरेका होलान्, तर अधिकांशको चाहिँ कल्याण केवल नाटक जस्तो देखिन्छ। उनीहरूको नाटकमा दया र करुणाका वास्तविक पात्रहरू कहिल्यै समेटिन सकेका छैनन्। दया र स्नेहका पात्रहरू लाग्दछ उनीहरूको सङ्गठन र संस्थाका जन्मदाता मात्रै हुन्। उनीहरूका कारणले उनीहरूको संस्था त जन्मिएको छ, तर संस्था जन्मिसकेपछि उनीहरूलाई बचाउने काम चाहिँ उनीहरूले गरेका छैनन्। वास्तवमा समस्याहरूमा टेकेर तिनको समाधान गर्न खोज्नेहरूभन्दा ती समस्यालाई झन् समस्यामा बदल्ने समाजसेवीहरूदेखि सतर्क रहन अनिवार्य छ। हाम्रा समस्याहरूमाथि खेलेर समाधानको नाटक गरिरहेकाहरूले हामीलाई नै कतै झन् ठुलो समस्यामा पारेका त छैनन्। प्रिय मित्र, विचार नगरी भएको छैन। संसार र मान्छेहरू जति बदलिए पनि आनन्द, प्रेम, करुणा र सेवा जस्ता कुरा मान्छेले कहिल्यै पनि बदल्न हुँदैन। जबसम्म हामीमा प्रेम, करुणा, मैत्री, आपसी सद्भाव र सेवाभाव जीवित रहनेछन्, तबसम्म मात्र मनुष्य समाज पनि जीवित रहनेछ, अस्तित्वमा रहिरहनेछ। तर प्रदर्शनमुखी दया, प्रदर्शनमुखी करुणा र देखावटी सेवाको कुनै अर्थ छैन। आउनुहोस्, आफ्नो जीवनको मूल्यलाई व्यावहारिक रूपले करुण भएर विकसित तुल्याउँ। देखाउनका लागि होइन, साँच्चै नै यथार्थमा व्यावहारिक रूपमा हामी दयालु बनौँ, करुण बनौँ र समाजसेवी बनौँ। यति प्रेमका साथ सुनिदिनु भएकोमा तपाईँभित्रको करुणेश्वर भगवानलाई धेरै धेरै नमस्कार, प्रणाम, धन्यवाद।